हजुर म विद्या मुखिया नारी मोर्चा सेन्ट्रल कमिटी गोजामु हो र आज जुन म यहाँ प्रेस उसमा आएको छु त्यसको मूल उद्देश्य के हो भने 105 दिनको लामो आन्दोलन भयो गोर्खाल्यान्डको आन्दोलनमा हामी सम्पूर्ण पहाडवासी नै सहभागी भएका थियौँ स्वयं म आफै पनि सहभागी तर 105 दिनको अन्तरालमा पनि हामीले केही पाउन सकेनौँ र आज जुन अहिले हुँदै जाँदा खुलिएर पनि केही हुन सकेन र 105 दिनको आन्दोलनमा केही नपाएपछि अब आन्दोलनले रूपरेखा मोडेर नयाँ हिंसात्मक आन्दोलन हुन थाल्यो र यो हिंसात्मक आन्दोलनमा चाहिँ हामी सहभागी हुन चाहँदैनौँ किनभने हिंसात्मक आन्दोलन कहिले पनि सफल भएको पनि छैन 86 को उमेरमा हेरौँ र यसपालि पनि हामी यो हिंसात्मक आन्दोलनलाई छोडेर अब जुन गणतान्त्रिक आन्दोलनको पद्धतिमा आज लानुहुँदैछ हाम्रा श्री विनय तामाङज्यू अनि अनित थापाज्यूले र उहाँलाई पूर्ण म विद्या मुखियाको तर्फबाट एकदम पूर्ण सहयोग गरेर साथ दिनेछु भन्छु धन्यवाद